सो यो क्वेसनमा हेरौँ त के छ हामीलाई के प्रुफ गर्नुपर्छ प्रुफ भेक्टोरिकली ड्याट तपाईँहरूले थम्लेनमा हेर्नुभयो के भनेको छ कि प्रुफ भेक्टोरिकली ड्याट ए स्क्वायर इज इक्वल्स टु बिए स्क्वायर प्लस सिएर स्क्वायर ए स्क्वायर इजिकल्स टु बि स्क्वायर प्लस सी स्क्वायर माइनस टु बिसी कस ए यो हामीलाई प्रुफ गर्नुपर्छ फ्याक्टोरिकली so, सो यसमा अब कसरी प्रुफ गर्ने कसरी प्रुफ गर्ने भन्दाखेरि हेर्नु त यो के छ त so यो, यो ए स्क्वायर स्टार्ट कहाँ गयो स्टार्ट कहाँबाट गर्ने त ए स्क्वायर होइन जो सो ए स्क्वायर हामी ए कहाँ छ त कुन साइडमा ए छ त यो बिसी साइडमा ए छ हेर्नु त यो ए भेक्टर कहाँ छ त बिसी साइडमा छ सो बिसीबाट नै स्टार्ट गरौँ होइन सो हेर्नु त फर्स्टमा हामी के लेखौँ सोल्युसन सोलुसन एन्ड वी हेभ वी हेभ हामीसित के के छ हेर्नु त सोलुसन वी हेभ हामीसित के छ यसरी मैले भेक्टरको साइन दिएँ यसरी मैले म के गर्छु त भेक्टरको साइन दिन्छु सो

यूजिंग ट्राइङ्गल ल अफ यूजिंग ट्राइङ्गल ल अफ के त वेक्टर एडिशन यूजिंग ट्राइङ्गल ल अफ वेक्टर एडिशन सो ट्राइङ्गल अफ वेक्टर एडिशन एडिसनमा के हुन्छ हेर्नु त स्टार्ट कहाँबाट गर्ने त ए बाट स्टार्ट गर्ने हैन ए स्क्वायर इज इक्वल्स टु के छ त बी स्क्वायर प्लस ए स्क्वायर छ सो ए कहाँ छ त यहाँ छ सुई सुई के गर्ने त यो साइडबाट स्टार्ट गर्ने हैन सो यो साइडबाट स्टार्ट गर्ने सो के छ त हेर्नु त अब के लेख्न सकिन्छ त बिसी भेक्टर इज इक्वल्स टू के लेख्न मिल्छ त बिसी स्टार्ट कहाँबाट भएको छ त बीबाट स्टार्ट भएको छ सो बिसी भेक्टर इज इक्वल्स टू के हुन्छ त बिए भेक्टर प्लस के हुन्छ त एसी भेक्टर हुन्छ बिए भेक्टर प्लस के हुन्छ त एसी भेक्टर हुन्छ के हुन्छ त बिए भेक्टर प्लस के हुन्छ त एसी भेक्टर हुन्छ ल ठिक छ अब हेरौँ त अब बिसी भेक्टर बिए भेक्टर हामीसित छैन के छ त एबी भेक्टर छ सो माइनस एबी भेक्टर लेख्न सकिन्छ अब एसी भेक्टर हामीसित छैन के छ त सिए भेक्टर छ सो के लेख्न सकिन्छ त माइनस सिए भेक्टर लेख्न सकिन्छ अब बि भेक्टर हामीसित के छ त ए भेक्टर इज इक्वल्स ल ठीक छ यति लेखौं अब यसलाई अब भ्यालु न पुट गरौं ल ठीक छ नत्र पुट गरे पनि के हुँदै ल पुट गरौँ के छ त यो ए भेक्टर इज इक्वल्स टू यो के छ त एबी भेक्टर के छ त कति छ त एबी भेक्टर भनेको कति छ त सी भेक्टर छ माइनस एन्ड यो के छ त सिए भेक्टर कति छ त बी भेक्टर छ ल ठिक छ अब अब के गरौँ त स्क्वायरिङ बोथ साइड के गरौँ त स्क्वायरिङ बोथ साइड गरौँ होइन स्क्वायरिङ बोथ साइड स्क्वायरिङ बोथ साइड वी गेट के हुन्छ हेरौँ त यो कति हुन्छ त ए स्क्वायर इज इक्वल्स टु यो कति हुन्छ त माइनस सी भेक्टर माइनस बी भेक्टरको हल स्क्वायर हुन्छ होइन अब हेर्नु त अब अरू के हुन्छ त ए स्क्वायर अर अर लेखौँ के लेखौँ त अर होइन अर इज अर ए स्क्वायर इज इक्वल्स टु के हुन्छ हेर्नु त कति छ त ए हेर्नु है त सो यतिलाई अब कति लेख्न मिल्छ यतिलाई

बि भेक्टर डट सी भेक्टर लेख्न मिल्छ अब अर ए स्क्वायर इज इक्वल्स टु सिए स्क्वायर प्लस बि स्क्वायर प्लस टू एन्ड बि भेक्टर डट सी भेक्टरलाई के लेख्न मिल्छ त बिसी कस अब कुन एंगल लिने त बि डट सी भेक्टर कहाँ छ त हेर्नु त बि भेक्टर र सी को बिचको एङ्गल चाहिन्छ सो हामीलाई थाहा छ कि एंगल कहाँ लिने त कि त हेड हेड बिचको एंगल लिने कि त टेल टेल बिचको लिने सो हेर्नु त यदि हामी बी र सीको बिचको एङ्गल लिन गयौँ भने यो हेर्नु त यसलाई यसलाई एल, यसले बिर्सिदिनु भयो त यसलाई यसले बिर्सिदिनु त यो, एता यो भाया, एता, एता भाया। के छ यता भनेको यो भयो एन्ड यो भयो यता यता भयो ल ठिक छ सो यो के भयो त हेड टेल बिचको एङ्गल भयो ए यो एङ्गल लिन मिल्दैन सो कुन एङ्गल लिन मिल्छ त अब हेरौँ अब मैले यसलाई के गर्छु त यो यो बी भेक्टर जुन छ मैले यसलाई एक्सटेन्ड गरिदिएँ एन्ड यो के भयो त यो सी भेक्टर भयो अब यो टेल टेल भयो सो यो एङ्गल लिन मिल्छ सो यो एङ्गल के छ त पाए माइनस ए छ कति छ त पाए माइनस ए छ सो के लेख्न मिल्छ त कस पाइ माइनस ए लेख्न मिल्छ अब अरू ए स्क्वायर इज इक्वल्स टु सिए स्क्वायर प्लस स्क्वायर प्लस टु इन्टु कस माइनस एलाई के लेख्न मिल्छ त माइनस कस ए लेख्न मिल्छ अब कसरी हेर्नु त यो के हो त टु डाइमेन्सनलमा चारवटा क्वाडेन्ट हुन्छ फर्स्ट क्वाडेन्ट सेकेन्ड क्वाडेन्ट एन्ड थर्ड क्वाडेट एन्ड फोर्थ क्वाडेन्ट सो फर्स्ट क्वाडेटमा अल पोजिटिभ सेकेन्डमा के हुन्छ त साइन पोजिटिभ एन्ड थर्डमा टेन टेन पोजिटिभ एन्ड फोर्थमा कस पोजिटिभ भनेको एएसटिसी रुल भयो सो हेर्नु त यो कुन क्वाडेटमा छ त पायो माइनस ए भनेको सेकेन्ड क्वाडेटमा छ पाए भनेको हन्ड्रेड एट्टी सेकेन्ड क्वारेटमा छ भने साइन मात्रै पोजिटिभ हुन्छ अरू के हुन्छ त नेगेटिभ हुन्छ सो कस के हुन्छ त कस भने कस के हुन्छ त नेगेटिभ हुन्छ सो के भयो त माइनस कस ए भयो अब अर ए स्क्वायर प्लस ए स्क्वायर इज इक्वल्स टु होइन के लेखौँ त ए स्क्वायर इज इक्वल्स टु सिए स्क्वायर प्लस बिए स्क्वायर माइनस टु कस ए भयो हाम्रो के एरेन्ज गरेर के बिए स्क्वायर प्लस सिए स्क्वायर छ ठिक छ सो देयर फोर ए स्क्वायर इज इक्वल्स टु बिए स्क्वायर प्लस स्क्वायर माइनस टु कस ए हेन्स प्रुफ भयो होइन ल कति इजिली प्रुभ भयो हेर्नु त सो हामीलाई कन्सेप्ट थाहा भयो भने हामी प्रुफ गर्न सक्छौँ ल यति भयो है त